नमस्कार साथीहरू, म प्रकाश थापा। स्वागत छ तपाईँलाई चाहिँ हाम्रो प्रकाश थापा ब्लगमा। आज चाहिँ मसँग हुनुहुन्छ मेरो ज्वाइँ बहिनी ज्वाइँ हेलो कमल आले है। आज चाहिँ हामी चाहिँ दुईजना चाहिँ दाजुभाइ चाहिँ एकदम हामी चाहिँ स्पेसली होइन यो पोर्कको मासुको चाहिँ एकदम फ्यान हो होइन। म चाहिँ अहिले तत्काल काठमाडौँ छु होइन, त्यही भएर मैले चाहिँ भिडियो दुई चार दिनदेखि बनाउन पाइरहेको थिएन। हामी चाहिँ म काठमाडौँ आएदेखि चाहिँ पोर्को मासु पनि खाएको खा गरेको छु। आज पनि ज्वाइँ र म चाहिँ पोर्को मासु र यो दाल अनि भात र यो के को साग रे बेथुको सागसित आज चाहिँ हामी चाहिँ अनि यहाँ यो फोफी भन्छ हाम्रो तराईतिर होइन, यो चाहिँ हामी आज खान गइरहेको छु। आशा छ तपाईँहरूलाई चाहिँ भिडियो मनपर्छ होला भनेर। यदि भिडियो मन परेछ भने प्लिज भिडियोलाई चाहिँ लाइक गरिदिनु होला, च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानल पनि सब्सक्राइब गरिदिनु होला भन्दै अब चाहिँ हामी सुरु गर्छौँ होइन त। ल यो दाल भात अलिक बढी नै ठिकै छ, त्यही पनि चिसो अहिले बढिसकेको छ होइन, चिसो बढेर भात पनि तात तातो खाएको राम्रो। ल साथीहरू सुरु गरे है। बोसो के भन्नु भात होइन, त्यसलाई बाथ भन्छ होइन, अरू के भन्छ तराई भाते भन्छ होला, छाला भन्छ होला, यो के भयो कस्तो लेयर हुन्छ कि यो छाला बोसो अनि यो मासु तर खानुहुन्न है। मासु चाहिँ राम्रो परेछ,
पात्र राय पसंद नहीं चेहरा अरे चिचू दे रहा यो बङ्गुर मासु चाहिँ एकदम जुसी है ल साथीहरू हामीले चाहिँ खाएर सकाइसकेका छौँ होइन आजको चाहिँ बङ्गुरको मासु चाहिँ एकदम मिठो एकदम जुसी जुसी टाइपको खाएको थिएँ है साथीहरू यो चाहिँ हाम्रो चाहिँ 2022 को होइन लास्ट अन्तिम
अनि त्यो मुखवान थियो होइन जैसा दयाङ राईलाई पनि ह्यासट्याग जैसा भनेर लेखिदिनु होला होइन. आजलाई यतिकै हामी फेरि भेटौँला अर्को भिडियोमा. Happy New Year.